एकाउन्टिङ फर लङ लाइफ एसेट्स च्याप्टर 9 बीबीएस फर्स्ट इयर। आज हामी यो च्याप्टर पढ्न गइरहेको छौँ। यो च्याप्टरमा लङ लाइफ एसेट्स भनेको के हो र यसमा के चाहिँ हामीले खास पढ्नुपर्छ, यो एक्जाममा कसरी आउँछ भनेर अध्ययन गर्नेछौँ। साथै दुईटा हामीले सकेसम्म दुईटा क्वेसनको सोलुसन पनि गर्नेछौँ। आउनु सुरु गरौँ आजको क्लास। अर्थात् हाम्रो अर्गनाइजेसनहरुमा कस्तो खाले सम्पत्तिहरू हुन्छ भन्दाखेरि एउटा सर्ट टर्ममा उठाउनु पर्ने करेन्ट एसेट्स टाइपको हुन्छ भनेदेखि एउटा चाहिँ बिजनेस अर्गनाइजेसनमा लङ टर्मसम्म अर्थात् बिजनेस रन गर्नको लागि लङ टर्मसम्म चाहिने एसेट्सहरू हुन्छ जुन चाहिँ बिजनेसको पोइन्ट अफ भ्यूबाट अर्गनाइजेसनको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट पनि हुन्छ र बिजनेसको धेरैभन्दा धेरै क्यापिटल अर्थात् पैसाहरू पुँजीहरू चाहिँ त्यही लङ टर्म टाइपको एसेट्सहरू लङ लाइफ एसेट्सहरूमा इन्भेस्ट गरेको हुन्छ अर्गनाइजेसनले। जस्तै कुनै प्रोडक्सन ओरिएन्टेड कम्पनी छ भनेदेखि मेसिन, जग्गा जमिन, घर, त्यसपछि आएर बसहरू, अफिसमा भएको कम्प्युटरहरू धेरैभन्दा धेरै चिजहरुमा लगानी गरेको हुन्छ र यस्तै चिजहरूलाई जुन चाहिँ अर्गनाइजेसनमा 1 वर्षभन्दा बढी समयसम्म टिक्ने र त्यसले लङ टर्मसम्म अर्गनाइजेसनलाई बेनिफिट दिइरहने टाइपको सम्पत्तिहरूलाई के भनिन्छ भन्दाखेरि लङ लाइफ एसेट्स अथवा फिक्स एसेट्स पनि भनिन्छ। अर्गनाइजेसनहरुमा भएको लङ लाइफ एसेट्स अथवा लङ टर्मसम्म चलिरहने एसेट्स अथवा फिक्स एसेट्सहरुको हिसाब किताबहरू गरिरहनु पर्ने हुन्छ। यसलाई किन्नको लागि धेरैभन्दा धेरै पैसा लाग्छ। एउटा कुरा त एकदमै कस्टली पनि हुन्छ। त्यसकारणले गर्दाखेरि अर्गनाइजेसनहरुले यिनीहरुको अप टु डेट गरिरहनु पर्छ अर्थात् हिसाब किताबहरू राखिरहनु पर्छ। यदि केही गरी अर्गनाइजेसनले यिनीहरुलाई रिप्लेस तुरुन्तै गर्नु पर्यो भनेदेखि अथवा केही म्यानेज नगरिकिन विथआउट हिसाबै किताब नगरिकिन प्रपरली केही नगरिकन त्यतिकै अन्धाधुन्दा रूपमा चल्यो भनेदेखि जस्तै कुनै अर्गनाइजेसन रन चलिरह अब त्यसले एउटा मेसिन त एकचोटि किनेपछि अथवा एकचोटि प्लान्टमा मेसिन राखिसकेपछि त्यो मेसिनले जिन्दगीभरि सधैँभरि 100 वर्ष 1000 वर्षसम्म चल्ने होइन। सर्टेन टाइम पिरियड हुन्छ। त्यो टाइम पिरियड अफ भएपछि फेरि के गर्ने भनेर बिजनेसले अथवा अर्गनाइजेसनले पहिल्यै डिसिजन लिएन भने त्यसको बारेमा पहिल्यै सोचेन भने एकैचोटि महँगो रूपमा यो फेरि त्यसलाई रिप्लेस गर्नको लागि समस्या हुन्छ। हो यस्तै किसिमको समस्याहरूबाट पार पाउनको लागि हामीले यसको एकाउन्ट राख्ने गर्छौं र यो हिसाबमा हामीले पढ्ने भनेको सेसनको हिसाब राख्छौं। फिक्स एसेट्सहरूलाई युज गर्दै गयो भने त्यसलाई हामीले युटिलाइज गरिरह्यो भने त्यसको मूल्यमा अथवा भ्यालुमा विभिन्न कारणले गर्दा कमी आउँछ। त्यसलाई नि के भनिन्छ भन्दा डिप्रिसिएसन भनिन्छ र हामीले यो च्याप्टरमा डिप्रिसिएसनकै हिसाब गर्छौं। यो डिप्रिसिएसनको हामीले यहाँनिर यो 4वटा मेथड पढ्छौं। यो 4वटा मेथड मध्ये यो स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथडको बारेमा मैले आज डिस्कसन गर्दिन। यो हामीले क्लास 11 मा पढिसकेका छौं स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड र हाम्रो मोडल क्वेसनको सेट ए र सेट बी दुईटैमा हाम्रो यो स्ट्रेट लाइन र डिमिनिसिङ ब्यालेन्स मेथड नसोधेको भरि यो इम्पोर्टेन्ट छैन अहिलेको लागि। यो अहिलेको एक्जामको लागि नआउला किन भन्दा यो 11 मै पढिसकेको र धेरै भन्दा धेरै यो यही छ। अब मैले यहाँ चाहिँ आज मोडल क्वेसनको सल्भ गर्न गएको भएर बेसमा गर्न लागेको भएर यो दुईटा युनिट अफ एक्टिभिटी मेथड र डिप्रिसिएसन फन्ड मेथड चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट देखियो र यो क्वेसनहरु हाम्रो एक्जाममा 5 मार्क्सको छ भनेपछि दुईटैमा सोधिसकेपछि लगभग स्योरै जस्तो छ यो च्याप्टरबाट। हामीले त्यही भएर यो चाहिँ बुझ्नुपर्छ र हामीलाई यो दुईटा मेथड मध्ये कुनै एउटा आउने चान्स रहेको छ। अब यहाँनिर हेर्नु है मैले यो युनिट अफ एक्टिभिटी मेथडको बारेमा केही भन्छु त्यसपछि अहिले हिसाब गर्न त बाँकी छँदैछ। त्यसपछि डिप्रिसिएसन फन्ड मेथडको बारेमा हल्का केही भन्छु। पछि कुनै च्याप्टर कुनै पार्टमा सिंगल यही युनिट अफ एक्टिभिटी मेथडको छुट्टै डिप्रिसिएसन फन्ड मेथडको छुट्टै बारेमा पनि भिडियो लिएर आउँला। अहिले एक्जाम ओरिएन्टेड भएको भएर यो मोडल क्वेसन मात्रै सोलुसन गर्नको लागि हल्का केही भन्छु। यो युनिट अफ एक्टिभिटी मेथड भनेको के हो भन्दाखेरि हामीले 11 क्लासमा पढ्दाखेरि यो स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथडले के भन्छ भन्दाखेरि मेसिनको जस्तै कोक फ्याक्ट्रीमा भएको कोक बनाउने मेसिनहरुको आयु लाइफ चाहिँ जिन्दगी यसले इयरमा कन्भर्ट गर्छ अर्थात् त्यसको मेसिनको आयु चाहिँ यसले इयरमा मान्छ। जस्तै 10 वर्ष 15 वर्ष 5 वर्षमा सकिएला भन्न मान्छ। तर यो युनिट अफ एक्टिभिटी मेथडले के गर्छ भन्दाखेरि मेसिनहरुको आयु
त्यसले उत्पादन गर्ने प्रोडक्सन अथवा त्यसले काम गर्ने मेसिन आवरसँग रिलेटेड हुन्छ है भनेर यसले के गर्छ भन्दाखेरि मान्छ युनिट अफ एक्टिभिटी मेथड। अब हामीले यहाँनिर यो डिप्रिसिएसन निकाल्दाखेरि यसको डिप्रिसिएसन निकाल्दाखेरि हामीले स्टेट लाइनमा के गर्थ्यौँ भन्दाखेरि कस्टमा रिलेटेड एक्सपेन्सेस जोडेर स्क्रैप भ्यालु घटाएर लाइफले डिभाइड गरिदिन्थ्यो भने यहाँनिर युनिट अफ एक्टिभिटी मेथडमा यसले डिप्रिसिएसन के गर्छ भन्दाखेरि डिप्रिसिएसनको एमाउन्ट कसरी निकाल्छ भन्दाखेरि कस्टमा रिलेटेड एक्सपेन्सेस जोडेर माइनस स्क्रैप भ्यालु घटाएर प्रोडक्सन युनिट अथवा मेसिन आवरले के गर्छ भन्दा भाग गर्छ। अब यहाँनिर हेर्नु यो युनिट एक्टिभिटी मेथड अनुसार यसले डिप्रिसिएसनको एमाउन्ट निकाल्दाखेरि के गर्छ भन्दाखेरि कस्टमा रिलेटेड एक्सपेन्सेस जस्तै एउटा मेसिन 1 लाखमा किन्यो त्यसलाई इन्स्टलेसन त्यसपछि ट्रान्सपोर्टेसन अरू त्योसँग सम्बन्धित चार्जहरू आयो भने त्यसलाई जोडेर अनि स्क्रैप भ्यालु भनेको हामीले स्टेट लाइन मेथडमा पढिहाल्यौँ। लास्टमा एक्सपेक्टेसन गरेको भ्यालु स्क्रैप भ्यालुहरू छ भनेदेखि माइनस गरिहाल्यौँ र त्यसलाई चाहिँ अब हामीले स्टेट लाइन मेथडमा के गर्थ्यौँ भन्दाखेरि यहाँनिर लाइफ अथवा जिन्दगी 5 इयर्स 10 इयर्सले डिभाइड गर्थ्यौँ। अब यो युनिट मेथडमा यसलाई केले गर्छौँ भन्दा प्रोडक्सन युनिट छ भने प्रोडक्सन युनिट छैन भने मेसिन आवर छ भने मेसिन आवरले भाग गरेपछि एउटा रेट आउँछ। यो रेटले चाहिँ मेसिनको वर्किङ आवर अथवा युनिटलाई मल्टिप्लाई गरेर हामीले के निकाल्छौँ भन्दाखेरि डिप्रिसिएसनको एमाउन्ट निकाल्छौँ। जस्तै हामीले यो कस्टमा रिलेटेड एक्सपेन्सेस माइनस स्क्रैप भ्यालुहरू सब जोडेर यता आएपछि यो डिप्रिसिएसन एमाउन्ट चाहिँ पर युनिट अथवा पर मेसिन आवरमा आउँछ। यसले चाहिँ 1 वर्षमा मेसिन वर्किङ गरेको आवर अथवा वर्किङ गरेको युनिटलाई मल्टिप्लाई गऱ्यो भने डिप्रिसिएसन केमा आउँछ भन्दाखेरि त्यो 1 वर्षको आउँछ। यो अहिले मैले हिसाब गर्ने बेला अझै राम्ररी बुझाउँछु। स्टेट लाइन मेथड डिमिनिसिङ ब्यालेन्स मेथड र यसमा फरक भनेको के हो भन्दा खालि यो डिप्रिसिएसनको एमाउन्ट निकाल्ने तरिका मात्रै फरक हो, अरू लगभग सबै सेम हुन्छ। अब त्यसपछि आयो हाम्रो अर्को के आयो भन्दाखेरि डिप्रिसिएसन फन्ड मेथड। डिप्रिसिएसन फन्ड मेथडको बारेमा म केही अलिकति सानो कुरा बुझाउन गइरहेको छु। डिप्रिसिएसन फन्ड अथवा सिङ्किङ फन्ड मेथडले के भन्छ भन्दाखेरि हामीले जस्तै मैले एउटा ल्यापटप किनेछु, मैले त्यो ल्यापटपले अहिले अनलाइन क्लास पढाउँदा अथवा यो भिडियोहरू एडिट गर्दा अथवा मेरो कामहरू गर्दाखेरि मलाई त्यो ल्यापटप चाहिँ 5 वर्ष मात्रै आयु छ, त्यसभन्दा त्यसले बढी टिक्दैन भन्ने मलाई थाहा छ। अर्थात् मैले यसबाट चाहिँ काम चाहिँ म्याक्सिमम कति वर्ष लिन्छु भनेर मैले माने भन्दा 5 वर्ष काम लिन्छु भनेर मैले त्यो 1 लाख रुपियाँको ल्यापटपको 1 लाख रुपियाँमा किनेको ल्यापटप पर्चेस प्राइस 1 लाख रुपियाँमा किनेको मैले ल्यापटप अब मैले यसलाई चाहिँ 5 वर्षसम्म युज गर्छु भनेपछि मैले 1 वर्षमा यसको कति रुपियाँ भनेपछि 20,000 रुपियाँ चाहिँ मैले के हुँदो रहेछ भनेर माने भन्दा डिप्रिसिएसनको रूपमा कटाउनु पर्दो रहेछ। अब मैले के बुझ्छु भन्दा 5 वर्षको अन्तिममा अथवा 5 वर्षपछि त यो ल्यापटपले त काम गर्दैन अथवा मैले चाहेको चिज यसले फुलफिल गर्न सक्दैन, मेरो टास्कहरू यसले गर्न सक्दैन भने चाहिँ मैले यसलाई जसरी पनि के गर्नुपर्छ भन्दा रिप्लेस गर्नुपर्छ। अब मैले 5 वर्षपछि ल्यापटप किन्ने हो भने 1 लाख रुपियाँ मलाई त्यो बेलामा चाहिन्छ। अब मैले त्यति बेलै फेरि पैसा 1 लाख रुपियाँ खोज्न थालेँ, म्यानेज गर्न थालेँ भने समस्या पर्न सक्छ। यो त मेरो एउटा सामान्य व्यक्तिको कुरा भयो। अर्गनाइजेसनहरुमा त 50औं लाख करोडौं रुपियाँको मेसिन हुन सक्छ। अब त्यस्तो बेलामा त एकैचोटी अहिले केही म्यानेज गरेकै छैन, एकैचोटी लास्टमा गएर त्यही बेलामा म्यानेज गर्छु भन्दा समस्या हुन्छ। त्यही भएर अर्गनाइजेसनहरुले के गर्छ भन्दा यो पैसा जस्तै मेरो केसमा यहाँनेरि 20,000 रुपियाँ मैले के गर्छु भन्दा वर्षको अन्तिममा 20,000 रुपियाँ झिक्दै के गर्छु भन्दा राख्छु। यो डिप्रिसिएसन भनेर मैले छुट्याएर राखेँ। अब मैले यो स्टेट लाइन अरू मेथडमा हुँदाखेरि यसलाई मैले के गर्थेँ भन्दा डिप्रिसिएसन भन्दै झिक्थेँ, एक ठाउँमा राखेँ आफैसँग है, अफिसमै एउटा मेरो खातामा अथवा अफिसमा कहीँ राख्थेँ। फेरि अर्को वर्ष झिके गरेर 1 लाख रुपियाँ पुऱ्याएँ। अनि त्यही 1 लाख रुपियाँ झिकेर मैले के गर्थेँ भन्दा पछि 5 वर्षको अन्तिममा ल्यापटप किनेर लिएर आउँथेँ। तर त्यो मेथडबाट हुँदाखेरि के समस्या पर्यो भन्दा मैले त्यो जम्मा गरेर राखेको पैसा अथवा मैले घरमा राखेको पैसा मैले बिचमा केही समस्या पर्यो भने चलाइदिन सक्छु अथवा मैले त्यो वर्षको अन्तिमसम्मै राखिराख्न सक्छु भन्ने ग्यारेन्टी भएन। केही समस्या पर्यो भने चलाइदिने यस्तो समस्या भयो। त्यसकारणले गर्दाखेरि
यो डिप्रिसिएसन फन्ड अथवा सिङ्किङ फन्ड मेथडले के भन्छ भन्दा मैले यो 20,000 रुपियाँ छुट्याएर राखेकोलाई मैले नाम दिन्छु डिप्रिसिएसन फन्ड भनेर एउटा नाम क्रिएट गर्छु। डिप्रिसिएसन फन्ड भनेर अथवा सिङ्किङ फन्ड भनेर मैले यसलाई नाम क्रिएट गर्छु र यो जम्मा भएको पैसा यो 20,000 रुपियाँ अब मैले मसँग राख्दिनँ कि यो पैसालाई मैले कहाँ लान्छु भन्दाखेरि मार्केटमा इन्भेस्ट गरिदिन्छु। मार्केटमा त्यस्तो ठाउँमा इन्भेस्ट गर्छु जहाँबाट मलाई ब्याज आउँछ। जस्तै सिम्पल वेमा बुझ्ने गरी भन्दा सेयरमा अथवा कहीँ डिभेन्चरमा कहीँ अरू कम्पनीको केहीमा इन्भेस्ट मैले गर्दै जान्छु र पछि मैले त्यो इन्भेस्ट गर्दै गर्दै गएर मैले 5 वर्ष हो भने 5 वर्षको अन्तिममा गएर यो इन्भेस्टमेन्ट चाहिँ के गरिदिन्छु भन्दा बेचिदिन्छु र मैले त्यो पैसा के गर्छु भन्दा लिएर आउँछु। अब इन्भेस्टमेन्ट बेच्दाखेरि दुईवटा कुरा हुनसक्छ, इन्भेस्टमेन्ट गरेको पैसा नाफै हुनसक्छ भन्ने पनि छैन र घाटै होला भन्ने पनि छैन। अब नाफा भयो भने मैले नाफामा देखाउँछु, घाटा भयो भने मैले के देखाउँछु भन्दा घाटामा देखाउँछु। हिसाबमा हामीलाई दुईवटा कुरा सोध्नु सक्छ, एउटा डिप्रिसिएसन अथवा सिङ्किङ फन्डको एकाउन्ट बनाउनु हुन्छ, एउटा चाहिँ डिप्रिसिएसन फन्ड अथवा सिङ्किङ फन्ड इन्भेस्टमेन्ट। एउटा चाहिँ हाम्रो यो डिप्रिसिएसन फन्ड, यो डिप्रिसिएसनबाट छुट्याएर राखेको यो फन्डको एकाउन्ट बना भन्छ। त्यसपछि अर्को चाहिँ हामीलाई के भन्छ भन्दा यो डिप्रिसिएसनको फन्ड छुट्याएर राखेकोलाई मैले त अघि नै भन्थेँ नि त बाहिरी मार्केटमा के गर्छु भन्दा इन्भेस्टमेन्ट गर्छु। हो यो डिप्रिसिएसन फन्डको एउटा एकाउन्ट सोध्न सक्छ, एउटा चाहिँ डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्टको एउटा एकाउन्ट सोध्न सक्छ। हामीलाई दुईटै सोध्यो भने सधैँभरि डिप्रिसिएसन फन्ड अथवा सिङ्किङ फन्ड इन्भेस्टमेन्टको खाता बनाउने, त्यसपछि बल्ल गएर डिप्रिसिएसन फन्ड अथवा सिङ्किङ फन्डको खाता बनाउने। यो क्वेसन गर्नुभन्दा अगाडि म भाइ बहिनीहरूले के भन्छु भने यो च्यानलमा मेरो च्यानलमा 11 र 12 क्लासको लागि पनि पुरै च्याप्टरहरूको भिडियोहरू मैले बनाएर राखेको छु जुन चाहिँ इफेक्टिभ पनि छ जस्तो मलाई लाग्छ। तपाईँले तपाईँको भाइ बहिनीहरू अथवा घर टोलतिर चिनेको साथीभाइहरू छन् भने उनीहरूलाई यो च्यानल एकचोटि हेर्न भनेर रिकमेन्ड गरिदिनु हुन भन्ने अनुरोध गर्दछु। क्वेसन सेट मोडल क्वेसन सेट ए को क्वेसन नम्बर 13 मा भएको एउटा क्वेसन छ। मैले क्वेसन नम्बरसँग लेखेको छैन यहाँ टाइम वेस्ट नगरौँ भनेर र यहाँ मलाई ठाउँ पनि नपुग्ने भएको भएर मलाई मेन चाहिने चिजहरू चाहिँ तपाईँहरूले क्वेसन पढ्नु होला है। यहाँनिर हेर्नु यो क्वेसनमा अ फर्म पर्चेज मेसिन कस्टिङ रुपिस 2 लाख अन फर्स्ट वैशाख 2075 साल वैशाख फर्स्टमा 2 लाखको यसले मेसिन किनेको छ। त्यसपछि यसको लाइफ चाहिँ कति एक्सपेक्ट गरेको रहेछ भन्दा 3 वर्ष एक्सपेक्ट गरेको रहेछ र यसको 3 वर्षको अन्तिममा यसको सेल्भेज भ्यालु स्क्रैप भ्यालु यो काम नलाग्ने भइसकेपछि यसलाई बेच्यो भने कति आउँदो रहेछ भनेछ भन्दा 40,000 रुपियाँ आउँदो रहेछ भन्ने राखेको छ। अनि यो यसले के गर्यो भन्दाखेरि जुन यो डिप्रिसिएसन काटेर आएको हुन्छ अघि नै मैले भने जस्तै डिप्रिसिएसन काटेर आएको पैसालाई चाहिँ यसले कहीँ लगानी गर्ने भएछ। कति पर्सेन्ट भन्दा 5% इन्ट्रेस्ट आउने गरी यसले लगानी गर्ने भएछ। अनि यहाँनिर यो सिङ्किङ फन्ड टेबलले के सो गर्यो भन्दाखेरि 0.3172.8 चाहिँ 5% मा चाहिँ यसले 1 रुपियाँ बराबरमा आउने भएछ भन्ने कुरा एउटा सिङ्किङ फन्ड टेबलबाट एउटा हामीलाई फ्याक्टर दियो। यो फ्याक्टर हामीलाई अहिले डिप्रिसिएसनको एमाउन्ट निकाल्नको लागि चाहिन्छ। क्वेसनमा हामीलाई यो फ्याक्टरको रेट दिएको हुन्छ, फ्याक्टर दिएको हुन्छ, दिएन भने हामीले टेबल हेरेर निकाल्नु। तर प्राय हामीलाई यहाँनिर एकाउन्टमा चाहिँ हामीलाई यो फ्याक्टरहरू दिएकै हुन्छ। यो 3 वर्षको अन्तिममा चाहिँ यसले यो मेसिनलाई कतिमा यो मेसिन हैन सरी यसले यो लगानी गरेको यो 5% मा लगानी गरेको जुन थियो नि यसले यो इन्ट्रेस्ट आउने भनेर केही चीज बाहिर यसलाई चाहिँ 3 वर्षको अन्तिममा कतिमा बेच्दैछ भन्दा 1 लाख रुपैयाँमा बेच्दिएको छ। अब हामीलाई यसले के सोध्यो भन्दा 3 वर्षको डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट निकाल भनेर यसले हामीलाई सोध्यो। अब हामीले यहाँनिर सुरुमा डिप्रिसिएसन एनुअल अथवा वर्षको 1 वर्षको डिप्रिसिएसन कति हुन्छ भनेर एनुअल डिप्रिसिएसनको निकाल्छौं। यहाँनिर एनुअल डिप्रिसिएसनको एमाउन्ट कसरी निकाल्ने भन्दाखेरि यहाँनिर एनुअल डिप्रिसिएसन निकाल्नको लागि हामीले के गर्छौं भन्दाखेरि यो कस्टमा रिलेटेड एक्सपेन्सेस जोडेर सेल्भेज भ्यालु घटाउँछौं अथवा स्क्रैप भ्यालु घटाउँछौं र यो हिसाबमा यदि डिप्रिसिएसन मेथड स्टेट लाइन डिमिनिसिङ अरु भएको भए यहाँ लाइफले अथवा प्रोडक्सन युनिटले डिभाइड गर्थ्यौं। हामीले अब यहाँनिर के गर्छौं भन्दाखेरि यो सिङ्किङ फन्ड मेथडमा सिङ्किङ फन्डको टेबलको फ्याक्टरले मल्टिप्लाई गर्छ जुन चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ। यहाँनिर हामीलाई यो दिएको छ दिएन भने निकाल्नु पर्छ तर हामीलाई यो दिएकै हुन्छ। 0.317208 गर्दाखेरि यो फ्याक्टरमा कति हुन्छ यो भन्दा कस्ट भनेको यहाँनिर 2 लाख माइनस 40,000 गर्दाखेरि
720 एड गर्दाखेरि कति आउँछ यो हामी निकालौँ। यहाँ हेर्नु त, यो यति गर्दाखेरि मैले फिक्स पछि 2 पोइन्टसम्म राख्दाखेरि 50753.28 आयो। मैले यसलाई कति माने भन्दा 50753 रुपिजमा मानेर हिसाब गर्छु। अर्थात् मेरो एनुअल डिप्रिसिएसन कति आयो एक वर्षको भन्दाखेरि 50,753 रुपियाँ आउँदो रहेछ। अब मैले यो डिप्रिसिएसन काटेको पैसालाई मैले अघि नै भन्थे, डिप्रिसिएसन काटेको पैसा एक वर्षमा आउने 50,753 रुपियाँलाई मैले एकुमुलेटेड डिप्रिसिएसनको रूपमा छुट्याएर मौका नराखिकन मैले यसलाई के नाम दिन्छु भन्दा डिप्रिसिएसन फन्ड भन्ने नाम दिन्छु र यो फन्डलाई मैले के गर्छु भन्दा बाहिर इन्भेस्ट गर्छु। अब हाम्रो यो डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट मेथड अनुसार मैले के गर्छु भन्दा यो डिप्रिसिएसन वर्षको अन्तिममा काटिन्छ। हामीलाई थाहा छ मैले यो डिप्रिसिएसन वर्षको अन्तिममा 50,753 रुपियाँ हुँदो रहेछ भनेर काटेर निकालेँ। अब यो मैले वर्षको अन्तिममा काटेको पैसालाई सेयर बजारमा भनौँ अथवा बाहिर काहीँनिर ब्याज आउने ठाउँमा मैले लगानी गरेँ। अब मैले लगानी गर्दाखेरि पैसा लगानी गर्दाखेरि डेबिटमा लेख्छु 31/12 अनि 2075 मैले 75 मात्रै लेखेँ यहाँनिर। वर्षको अन्तिम 75 सालको अन्तिममा मैले यो पैसा डिप्रिसिएसनमा आएको पैसालाई लगानी गरेँ। टु बैंक एकाउन्ट भनेर मैले यहाँनिर के गरेँ भन्दा लगानी गरेँ। कति भन्दा 50,753 रुपियाँ मेरो यो लगानी भयो। अब मैले यो वर्षको अन्तिममा लगानी गरिसकेपछि मलाई त्यो वर्षमा त बाहिर लगानी गरेँ भने 5% ब्याज आउँछ भने, तर मैले वर्षको अन्तिममा लगानी गरेँ भने त मलाई ब्याज त त्यो वर्षको त आएन। अब नआएपछि मैले यसलाई के गरिदिन्छु भन्दा डेबिट क्रेडिट के हो भन्दा क्लोज गर्नु पर्यो, बराबर बनाउनु पर्यो। बराबर बनाउनको लागि मैले यहाँनिर के गरेँ भन्दाखेरि 50,700 यो डिप्रिसिएसन आएको पैसा मैले लगानी गरेको, लगानी गर्दाखेरि डेबिटमा भयो। अनि यो केही पनि नभएपछि क्रेडिटमा चाहिँ हामीले के गर्दै जाने, ब्यालेन्स गर्दै जाने, ब्यालेन्स सिडी भयो। यो पहिलाको वर्षको 75 सालको सिडी ब्यालेन्स हामीलाई थाहा छ डिप्रिसिएसनमा। अर्को वर्ष के हुन्छ भन्दाखेरि फर्स्ट 2076 मा के हुन्छ भन्दाखेरि ब्यालेन्स बिडी हुन्छ। यो कति भयो भन्दा 50,753 ब्यालेन्स बिडी भयो पहिलाको लगानीको पैसा आएको। अब फेरि यो वर्षको अन्तिममा पनि मैले 3 वर्षसम्म लानु छ, मलाई त 3 वर्षसम्म बना भने चाहिँ यसले। अब मैले पहिलो वर्ष भ्याएपछि दोस्रो वर्ष पनि जानु पर्यो, दोस्रो वर्ष पनि प्रोसेस त त्यही हो। अब दोस्रो वर्ष के हुन्छ भन्दाखेरि 31/12/76 लेखेँ मैले यहाँनिर अटेन यो बैंक एकाउन्ट लेखेँ मैले, फेरि लगानी गरेँ पैसा। अब यहाँनिर चाहिँ अलिकति बुझ्नु पर्यो है, यो लगानी गर्दाखेरि मैले कसरी लगानी गर्छु भन्दाखेरि यो वर्षको अन्तिममा पनि यो प्रत्येक वर्ष 3 वर्षसम्म अथवा कति वर्ष क्वेसनले भन्छ, अब मैले त पछि बुझाउँछु हाम्रो यो कति वर्षसम्म भन्छ। अब मैले जहाँसम्म पनि लगानी गर्नुपर्छ त्यहाँ लगानी गरेँ भनेदेखि मैले यही 50,753 रुपियाँ राख्नुपर्छ। अब मैले यहाँनिर हेर्ने दोस्रो वर्ष पनि कति राखेँ भन्दा 50,753 रुपियाँ राखेँ। यो दोस्रो वर्षको अन्तिमको लगानी हो, दोस्रो वर्षमा भएको लगानी गर्नलाई यो प्लस मैले यो त पहिलो वर्षमा पो मेरो वर्षको अन्तिममा थियो र ब्याज आएको थिएन। अब त्यो हेर्नु त यो पहिलो वर्षको त यहाँनिर यो फर्स्टमा भयो नि त, यो 2076 वैशाखदेखि चैत भनेपछि 1 वर्षसम्म त यो त बस्यो नि त। अब लगानी गरेको ठाउँमा भनेपछि यो 50,753 रुपियाँको त 1 वर्षको त मलाई ब्याज चाहियो नि त। अब 5% हो, यो 50,753 को 5% ब्याज जोडेर मैले यो दुईटा यो 50,753 को ब्याज प्लस 50,753 अहिलेको गरेर टोटल मेरो यहाँनिर यो पैसा आउने भयो। ल यो 50,753 को 2538 प्लस यो गर्दाखेरि यति रुपियाँ भयो। अब हाम्रो यो दुईटै जोडेर टोटल गर्दा कति हुन्छ हेरौँ। यो यहाँ हेर्नु, यो 2538 प्लस 50,753 को यो वर्षको लगानी र यो 50,753 यो पहिलाको बाँकी रहेको पैसाको ब्याज 5% त आयो नि त 1 वर्ष भएपछि। यो दुईटा गरेर यति भयो। अब हामीले उतापट्टि क्रेडिटमा त ब्यालेन्स त बराबर बनाउने हो। अब यो पैसा यतापट्टि आयो, अब यतापट्टि बराबर बनाउनलाई यति थपे 1,04,044 रुपियाँ आएपछि यो दुईटै बराबर भयो। अब हाम्रो फेरि 3 वर्षसम्म बना भनेछ। हाम्रो यो सिडी यतापट्टिको 77 मा के हुन्छ भन्दाखेरि 77 मा के हुन्छ यो भन्दाखेरि बिडी हुनु पर्यो, टु ब्यालेन्स बिडी 44। अब यहाँनिर एउटा कुरा बुझ्नुपर्छ है,
हाम्रो जस्तै क्वेसनमा 3 वर्ष भनेपछि अन्तिम वर्षमा कहिले पनि लगानी गर्दैन। जस्तै तेस्रो वर्ष भयो, हामी तेस्रो वर्षमा चाहिँ फेरि तेस्रो वर्षको अन्तिममा लगानी गर्ने भन्ने कुरो हुँदैन। जस्तै क्वेसनले 5 वर्ष भन्यो भने 5औं वर्षमा क्लोज हुन्छ हिसाब, पक्कै पनि त्यहाँ बेचेको कुराहरू आउँछ। अथवा 3 वर्ष भन्यो भने 3 वर्षमा त्यो हिसाब सकाउनु पर्छ। अब हामीले जस्तै पहिलो वर्ष र दोस्रो वर्ष लगानी गर्यो, क्वेसन जम्मा 3 वर्षको बना भनेपछि तेस्रो वर्षमा गएपछि हामीले यहाँनिर लगानी गर्ने हैन, वर्षको हिसाबको एकाउन्टिङ पिरियडको अन्तिम अथवा तेस्रो वर्षको अन्तिममा गएपछि यो हिसाब हामीले क्लोज गर्नुपर्छ। यहाँनिर हामीले अब लगानी गर्दैनौँ। अब यहाँ क्वेसनले हामीलाई अरू चिज भनेको छ भने त्यतातिर हामी जान्छौँ। यो क्वेसन हेर्दाखेरि यसले के गर्यो भने इन्ड अफ थर्ड इयरमा यसले 1 लाख रुपियाँमा बेच्यो भने अब बेचेको कुरा हामीले स्टेट लाइन मेथडहरू सबैमा पढेछौँ। बेच्यो भने क्रेडिटपट्टि साइडमा लेखिदिने, यसले अन्तिम भनेपछि 2077 मा बाई ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्ट कतिमा बेच्यो भन्दाखेरि 1 लाख रुपियाँमा बेच्यो। 1 लाख रुपियाँमा बेच्यो त्यसले। क्वेसनमा भएको चिजै पढ्यो हामीले, त्यसले भनेकै चिज क्वेसनमा बेच्यो भने तेस्रो वर्षको अन्तिममा बेचेको चिज राखिदिए 1 लाख रुपियाँ बेच्यो, सक्यो। यहाँनिर केही कुराहरू छैन। अब हामीले यहाँनिर बुझ्नु पर्यो है, मैले यो पैसा अथवा एउटा यो डिप्रिसिएसनको यो पैसाहरू जम्मा गर्दै गर्दै इन्भेस्ट गर्दै जाँदाखेरि इन्भेस्टमेन्टको भ्यालु आजको दिनमा कति भएको रहेछ भने जस्तै मैले एउटा सेयरमा लगानी गरेको थिएँ, मैले जस्तै यो एउटा डिप्रिसिएसनबाट यो फन्ड छुट्याएर राखेको कोषको पैसा एउटा खुत्रुकेमा अथवा मैले यो पेनमा लगानी गर्दा यो पेनको मूल्य आजको दिनमा कति भएको रहेछ भन्दाखेरि 1,04,044 रुपियाँ भएको रहेछ। अब यो पेन त त्यसै पैसा बन्ने होइन, मैले यसलाई मार्केटमा बेच्नु पर्यो नि त। अब मार्केटमा बेच्दा सधैँभरि नाफै हुन्छ भन्ने छैन, सेयर बजारमा सधैँ नाफा हुन्छ र घाटा पनि हुन सक्ला, अथवा भनौँ कहिलेकाहीँ के पनि हुन सक्ला भन्दा नाफा पनि हुन सक्ला। अब यहाँनिर हेर्नु यो 1,04,044 रुपियाँको यो इन्भेस्टमेन्ट यो गरेको मैले लगानीलाई मैले कतिमा बेचेछु भन्दा 1 लाख रुपियाँमा बेचेछु भनेपछि त मलाई त घाटा भयो। अब नाफा घाटा जेसुकै होस् यो दुईटा बेचेको चिज र यसको बाँकी रहेकोलाई बराबर बनाउनु पर्यो, हामीले बराबर बनाउनु पर्यो। बराबर बनाउँदाखेरि कतापट्टि पुगेन भन्दा क्रेडिटमा पुगेन भने चाहिँ मलाई के भयो भन्दा घाटा भएछ। यहाँनिर के गर्ने भन्दा 2077 बाई, अब मैले यो घाटा लेखेपछि मैले यहाँनिर पिएल एकाउन्टहरू लेख्न पाउँदैन यो हिसाबमा। अब मैले यो नाफा अथवा यो भएको घाटाहरूलाई मैले डिप्रिसिएसन फन्डमा ट्रान्सफर गर्छु। त्यही भएर यहाँनिर मैले के लेख्छु भन्दाखेरि डिप्रिसिएसन फन्ड एकाउन्ट भनेर कति हुन्छ भन्दाखेरि 4044 गरेपछि कति आउँछ भन्दा यो 4044 यति गरेपछि यो के भयो भन्दा दुईटै बराबर। अर्को क्वेसन सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो अर्को च्यानल यात्री द ट्राभलर रहेको छ, त्यो च्यानललाई पनि गएर एकचोटि हेरिदिनु हुन र त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। ल अब यो सेट बी को क्वेसन नम्बर 13, सेट बी को 13 नम्बरको क्वेसनमा हेर्नु त हाम्रो के छ भन्दाखेरि यहाँनिर कृषि कम्पनीले बोर्ड गरेर मेसिन एक्सपेक्टेड रेन्डर चाहिँ कति भन्दा 72,000 घण्टा चलाउने अथवा त्यो चाहिँ 72,000 घण्टासम्म चाहिँ त्यसको आयु छ, वा त्यो चाहिँ 72,000 घण्टासम्म त्यो चल्छ भनेर त्यसले गर्यो। कति रुपियाँमा किनेछ भन्दाखेरि 3,80,000 रुपियाँमा। 72,000 घण्टासम्म त्यसले हामीलाई सर्भिस दिन्छ अथवा त्यसले हाम्रो प्रोडक्सन दिन्छ र त्यसको मूल्य चाहिँ कति रहेछ भन्दा 3,80,000 किनेछ र ट्रान्सपोर्टेसन र इन्स्टलेसनको लागि 10,000 इच एक्स्ट्रा चार्ज त्यसले त्यही मेसिनलाई ल्याउनको लागि गाडी भाडा र त्यसलाई अब ठाउँ ठाउँमा राखेर मेसिन त त्यसै चौरमा राखेर उत्पादन हुने कुरो भएन, त्यो मेसिनलाई ठाउँमा राख्नु पर्यो, बिजुलीको कनेक्सन मिलाउनु पर्यो, हिटिङ लाइटिङ सब मिलाउनु पर्यो, त्यसको लागि पनि मिस्त्रीहरूलाई अथवा इन्स्टलेसन चार्ज त तिर्नुपर्छ नि, त्यसको लागि कति तिरेछ भन्दा 10,000 रुपियाँ तिरेछ। अनि स्यालवेज भ्यालु कति रहेछ यसको भन्दाखेरि 40,000 रहेछ। अनि यहाँनिर यो इस्टिमेटेड फिनिश प्रोडक्ट इज 2 मेसिन आवर पर युनिट, अर्थात् त्यसले एउटा सामान बनाउनलाई चाहिँ त्यसलाई 2 मेसिन आवर लाग्दो रहेछ भन्ने कुरो यहाँनिर दियो यसले। अब यसले यो काहीँ हामीलाई युज हुन सक्ला, अहिले पछि बुझौँला। त्यसपछि ड्युरिङ द 3 इयर्स 3 वर्षसम्ममा यसले उत्पादन गरेको चिजहरू हामीलाई यहाँ दिएछ। पहिलो वर्ष यसले 9,000 आउटपुट गरेछ, दोस्रो वर्ष 10,000 आउटपुट गरेछ, तेस्रो वर्ष कति गरेछ भन्दा 11,000 आउटपुट गरेछ। अब हाम्रो यो टोटल आउटपुटहरू यो पर युनिटमा हो, यो पर युनिटमा हो, अर्थात् 9,000 युनिट, 10,000 युनिट, 11,000 युनिट यसले
आउटपुटहरू गरेको रहेछ। अब हामीलाई यसले के बना भन्यो भन्दा मेसिनरी एकाउन्ट बना भन्यो युनिट बेस अनुसारको। अब हामीले सुरुमा त जुनसुकै मेथडमा पनि पहिले डिप्रिसिएसन कति काट्ने भन्ने कुरा डिप्रिसिएसन निकाल्नु पर्यो। अब यहाँनिर डिप्रिसिएसन निकाल्नको लागि हेर्नु है, पहिले सुरु मैले निकालेँ डिप्रिसिएसन पर मेसिन आवरमा निकालेँ, डिप्रिसिएसन पर मेसिन आवरमा निकालेँ मैले यहाँनिर। अर्थात् अब यो डिप्रिसिएसन कसरी निक्लिन्छ भन्दाखेरि, यो डिप्रिसिएसन कसरी निक्लिन्छ भन्दा कस्ट प्राइसमा रिलेटेड एक्सपेन्सेस जोडेर स्यालवेज भ्यालुलाई के गरिदिएँ भन्दा घटाइदिएँ र यहाँनिर मैले मेसिन आवरले डिभाइड गरिदिएँ। कस्ट कति छ भन्दा 3,80,000 छ प्लस 20,000 माइनस 40,000 डिवाइडेड बाई 72 मेसिन आवर, 72,000 मेसिन आवर। 3,80,000 में किनेको यहाँनिर छ, 3,80,000 छ किनेको प्राइस। ट्रान्सपोर्टेसनमा 10,000, इन्स्टलेसनमा 10,000, 10,000 इच भनेपछि 20,000 भयो। मैले दुईटालाई जोडेर 20,000 राखेँ रिलेटेड एक्सपेन्सेस। स्यालवेज भ्यालु कति भयो 40,000 भयो। यसले गर्दाखेरि डिभाइड गर्दा कति आयो भन्दा ₹5 पर मेसिन आवर आयो। अर्थात् 1 घण्टा अथवा एउटा मेसिन आवर 1 घण्टा मेसिन आवर चलाउँदा यसलाई कति रुपियाँ लाग्दो रहेछ भन्दा 5 रुपियाँ लाग्दो रहेछ। अब हामीले यहाँनिर फेरि अलिकति बुझ्नु पर्यो, हाम्रो डिप्रिसिएसन चाहिँ पर मेसिन आवरमा आयो, यो पर मेसिन आवरमा आयो। तर हाम्रो यहाँनिर आउटपुट हेर्नु त, हाम्रो यो आउटपुट हामीले यो मेथड अनुसार चाहिँ हामीले उत्पादन गरेको जति उत्पादन गर्यो त्यही उत्पादन गरेको अनुसारमै डिप्रिसिएसन काट्ने हो भनेपछि यहाँनिर उत्पादन गरेको आउटपुट चाहिँ युनिटमध्ये छ। तर हामीले यहाँनिर निकालेको डिप्रिसिएसन चाहिँ केमा आयो भन्दा मेसिन आवरमा आयो। अब हामीले दुईटा कुरा गर्न सक्छौँ, कि यो युनिटलाई मेसिन आवरमा कन्भर्ट गर्नु पर्यो कि यो रेट डिप्रिसिएसनको रेट जुन मेसिन आवरमा छ यो मेसिन आवरको रेटलाई केमा निकाल्नु पर्यो भन्दा युनिटमा चेन्ज गर्नु पर्यो। अब हामीले युनिटमा चेन्ज गर्दै हामीलाई सजिलो हुने भएको भएर मैले यो डिप्रिसिएसन पर मेसिन आवरलाई डिप्रिसिएसन पर युनिटमा कन्भर्ट गरिदिएँ, डिप्रिसिएसन पर युनिटमा कन्भर्ट गरेँ। अब कसरी गरेँ भन्दा हेर्नु है, यो ₹5 पर मेसिन आवर भयो। यो एउटा सामान बनाउँदा कति लाग्दो रहेछ भन्दा 5 रुपियाँ लाग्दो रहेछ एउटा मेसिन आवर। अनि यहाँनिर हेर्नु त, यो यहाँनिर भनेछ नि फिनिस प्रोडक्ट बनाउनको लागि चाहिँ हामीले इस्टिमेट कति गरेछ भन्दा एउटा सामान बनाउनलाई 2टा मेसिन आवर लाग्दो रहेछ। अर्थात् एउटा बनाउनको लागि कति लाग्दो रहेछ भन्दा 5 रुपियाँ लाग्दो रहेछ, ₹5 पर मेसिन आवर। अनि एउटा सामान बनाउनको लागि कति मेसिन आवर लाग्दो रहेछ भनेपछि 2 मेसिन आवर लाग्दो रहेछ, त 2 मेसिन आवर लाग्दो रहेछ भनेपछि 5 × 2 गरेर कति भयो भन्दा 10 रुपियाँ चाहिँ पर युनिट। एउटा युनिट सामान बनाउनको लागि कति लाग्दो रहेछ भन्दा 10 रुपियाँ लाग्दो रहेछ। यो यहाँबाट ₹5 पर मेसिन आवर भन्ने त बुझ्यो। अर्थात् एउटा सामान बनाउँदाखेरि एउटा मेसिन आवर युज गर्दाखेरि रुपिस कति लाग्दो रहेछ भन्दा 5 रुपियाँ लाग्दो रहेछ। अब हामीले यसलाई पर युनिटमा कन्भर्ट गर्दाखेरि एउटा सामान बनाउनलाई 2टा मेसिन आवर लाग्दो रहेछ, एउटा 5 + 5 गरेर 10 रुपियाँ। अर्थात् 5 × 2 मेसिन आवर गरिदियो भने हाम्रो कति आयो भन्दा ₹10 पर युनिटमा आयो। यो त डिप्रिसिएसन पर युनिट एउटाको भयो। अब हामीले एनुअल डिप्रिसिएसन निकाल्नुपर्छ। यो एनुअल डिप्रिसिएसन कसरी निकाल्छौँ भन्दाखेरि हाम्रो यो डिप्रिसिएसन पर युनिट यो निकालेको इन्टु प्रोडक्सन युनिट, यो एउटा बनाउँदाखेरि लागेको डिप्रिसिएसन, एउटामा लागेको डिप्रिसिएसन 10 रुपियाँ इन्टु यसले प्रत्येक वर्ष गरेको प्रोडक्सन गरिदियो भनेदेखि के आउँछ भन्दा हाम्रो एनुअल डिप्रिसिएसन आउँछ। जस्तै इयर 1 मा डिप्रिसिएसन 10 भयो। अनि यो कति छ रे भन्दा 9,000 भनेपछि कति आयो इयर 1 को भन्दा 90,000। इयर 2 को 10 × 10,000 गर्दा रुपिस कति आयो भन्दा 1 लाख। इयर 3 को 10 × 11,000 गर्दाखेरि कति आयो भन्दाखेरि रुपिस 1,10,000 रुपियाँ आयो। यसरी यो हाम्रो 1 वर्षको डिप्रिसिएसन आयो। इयर 1 मा 2 बैंक एकाउन्ट लेख्छौँ। अब हाम्रो यो बैंक एकाउन्टमा कति हो भन्दाखेरि
3,80,000 प्लस 20,000 गरेर कति हो भन्दा यो मेसिनको भ्यालु भन्दा 4 लाख हो भयो। अब हामीले यसलाई डिप्रिसिएसन काट्छौँ। डिप्रिसिएसन कहिले काट्छौँ भन्दा फर्स्ट इयरको अन्तिममा बाई डिप्रिसिएसन एकाउन्ट। अब हाम्रो यहाँ हेर्नु त फर्स्ट मेसिनको फर्स्ट इयरको इयर 1 को डिप्रिसिएसन कति काट्ने भनेर हामीले निकालेछौँ भन्दा यहाँनिर 90,000 निकालेछौँ। 90,000 निक्लेपछि बाई यहाँनिर के हुन्छ भन्दाखेरि ब्यालेन्स सिडी कति बाँकी रह्यो भन्दा 3,10,000 बाँकी रह्यो। यो कति भयो भन्दा 4 लाख भयो। यो कति भयो भन्दा 4 लाख भयो। यो डेट 31/12 फर्स्ट इयर 1 कम्प्लिट। इयर 2 मा हेर्नु फर्स्ट इयर 2 मा 2 ब्यालेन्स बिडी कति आयो भन्दा 3,10,000 रुपियाँ आयो। अब हामीले डिप्रिसिएसन काट्दिने हो। डिप्रिसिएसन कहिले काट्ने भन्दा वर्षको अन्तिममा सेकेन्ड इयरको यहाँनिर इयर भनेर दिएको भएर सेकेन्ड इयर राख्यो बाई के हो भन्दा डिप्रिसिएसन एकाउन्ट हो। अब इयर 2 मा डिप्रिसिएसन कति काट्ने भन्दा हामीले यहाँ अघि नै निकालिसकेछौँ। इयर 2 मा कति हो भन्दा 1 लाख रुपियाँ हो। अब फेरि अब हामीले डेबिट क्रेडिट बराबर गरिदिनु पर्यो। त्यति हो हाम्रो काम त। बाई ब्यालेन्स सिडी 2,10,000 भनेपछि यो कति भयो भन्दा 3,10,000 भयो। 3,10,000 भयो। यो सक्यो। अब यो सिडी अर्को वर्षमा के हुन्छ भन्दा थर्ड इयरमा बिडी हुन्छ। 2 ब्यालेन्स बिडी कति भयो भन्दा 2,10,000 भयो। अनि अब 2,10,000 भएपछि तेस्रो वर्षको पनि अन्तिममा हामीले के गर्छौँ भन्दाखेरि बाई डिप्रिसिएसन एकाउन्ट कति छ तेस्रो वर्षमा भन्दा 1,10,000। 1,10,000 सक्यो। अब फेरि यो डेबिट क्रेडिट बराबर बनाउनु पर्यो। 2,10,000 बनाउन कति थप्नुपर्छ भन्दा 31/12 थर्ड इयरमा बाई ब्यालेन्स सिडी कति भन्दा 1 लाख गर्दा कति भयो भन्दा 2,10,000 भयो। अब यसलाई तानेर फोर्थ इयरमा ल्याइदिउँ। 2 ब्यालेन्स बिडी कति बाँकी रह्यो भन्दा 1 लाख रुपियाँ बाँकी रह्यो। यसरी हाम्रो यो हिसाब सकिन्छ। यसमा खाली के गर्ने भन्दा डिप्रिसिएसन निकाल्न जानेपछि यसमा डिप्रिसिएसन निकाल्न जान्नु पर्यो। डिप्रिसिएसन निकाल्न जानेपछि वर्षको सुरुमा डेबिटपट्टि साइडमा बैंक र ब्यालेन्स बिडी भन्ने तानेर ल्याउने। क्रेडिटपट्टि साइडमा डिप्रिसिएसनको एमाउन्ट राख्ने बराबर बनाउन सिडी बनाउँदै जाने। यति हो। यहाँ अरू केही कुरा बुझ्नु पर्दैन यो हिसाबमा हामीले। यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।